त्यसले भनिएको छ मातृ समगुरु नास्ति मातृ समगुरु भनिएको छ। मनुले भनेका छन् आमा भन्दा गुरु यो धरतीमा अरु कोही पनि छैन। आमा भन्दा गुरु यो धरतीमा कोही पनि छैन। आमाले दिएको ज्ञान भन्दा ठुलो ज्ञान यो धरतीमा कसैले पनि दिन सक्दैन। नास्ति मातृ समगुरु आमा भन्दा गुरु यो धरतीमा कोही पनि छैन। आमाको काखमा हुर्किँदै गर्दा बुवाको काखमा हुर्किँदै गर्दा घरको आँगनमा पाएको त्यो संस्कार र त्यो शिक्षा दुनियाँको कुनै पनि युनिभर्सिटीले दिन सक्दैन बुवामा। र अर्को कुरा म यहाँ तपाईका प्राज्ञिक मित्रका अगाडि यो पनि भन्न चाहन्छु, किताबमा त ज्ञान छँदै छैन। यदि किताबमा ज्ञान हुन्थ्यो भने आज हामी ठेली किताब पढ्ने मान्छे गौतम बुद्ध बनिसक्नु थियो। किताबमा ज्ञान छैन बुवामा। एउटा सन्तान राम्रो बनाउनका लागि तपाईले दिएको संस्कार दुनियाँको सबैभन्दा ठुलो शिक्षा त्यही हो। स्कुल केही पनि होइन, होली भिजन एउटा बगैँचा हो। त्यो बगैँचामा पढाउने माली शिक्षकहरू माली हुन् र तपाईले दिएको त्यो संस्कार, घरबाट पठाइदिएको संस्कारलाई ती मालीहरूले गोडमेल गरेर पाठ्य पुस्तक शैक्षिक सामग्रीहरू रेफरेन्स मटेरियलहरूलाई प्रयोग गरेर तपाईको संस्कारलाई गुन्जिराउने काम मात्रै गर्न सक्नुहुन्छ शिक्षकहरू कोही पनि होइन। शिक्षक जुत्तामा पलिस लाउने मान्छे हो। शिक्षक सुनार्यो आमाहरू हुनुहुन्छ है धेरै, तिजमा गहना बनाउन त जानुहुन्छ नि, सुनारीका हो, गहना बनाउन जानुहुन्छ है, सुन लगाएर जानुहुन्छ अनि त्यो सुनारीलाई भन्नुहुन्छ मलाई मडरी तिलहरी के बनाइदिने भनेर भन्नुहुन्छ हो। यदि साँच्चै तपाईले त्यो सुनारीलाई असल सुन दिनु भएको छ भने एउटै शर्त छ, तपाईको गहना राम्रो बन्छ। त्यसैले शिक्षक जुत्तामा पलिसाउने मान्छेहरू कोही पनि होइन। शिक्षक जुत्तामा पलिसाउने मान्छे हो। जसरी त्यो जुत्ता राम्रो कारखानामा, असल कारखानामा राम्रो छाला हालेर बनाइएको छ भने, त्यो सन्तानले राम्रो संस्कार पाएको छ भने एकपटक जुत्तामा पलिस लाउनु टलक्क टल्किन्छ। तर त्यो जुत्ताको छाला कमसल हालेर पठाइदिएको छ कम्पनीले। यदि त्यो छोराले संस्कार नपाएर घर स्कुल पठाइदिनु भएको छ भने तपाईको सन्तानले केही पनि प्रगति गर्न सक्दैन बुवा। तपाईका सन्तानबाट कुनै पनि अपेक्षा नराख्नु होला। त्यसैले संस्कार शास्त्रले भनेको छ आमाको गर्भमा बुवाका पिताश्रीका स्पर्महरू शुक्रकिटहरू पेटमा गइसकेपछि जति बेला भ्रूणहरू बन्छ, जति बेला ती स्पर्महरू बढ्दै जान्छ, त्यति बेलाबाट यो पेटबाटै संस्कार सिकेको बच्चा भोलि सफल बन्छ भनेर भनिएको छ। त्यसैले एउटा भिडियोबाट हेरौँ, गर्भबाटै क्रिया मार्ने गुणिया भनेको छ। गर्भबाटै नै संस्कार सिक्छ, गर्भबाट नै संस्कार सिक्छ। त्यसैले एउटा भिडियो हेरौँ, गर्भमा हुर्किँदै गर्दा तपाईले कस्तो क्रियाकलाप गर्नुभएको छ, भोलि सन्तान त्यही बनेर आउँछ। हेरौँ एउटा भिडियोबाट तपाईहरु क्लियर हुन्छ। प्रॉब्लम है कि वो यानी बार-बार उसको ध्यान की कोई जरूरत नहीं है। पूरे दिन 24 घंटे ये घर पर ऐसे ही नियम करते रहता है, सारा दिन बस डिशुम करते रहता है। ऐसे कहता मुझे कि हमारा बच्चा नहीं बंदर है, बंदर। समझ में नहीं आता क्या करूं मैं इसका। अरे बस हेलो हाँ देखो ऐसे ही करता है वो। आपकी वाइफ कहाँ है, आपके साथ नहीं है? नहीं डॉक्टर साहब, क्या है कि आज टीवी पर उसकी एक फेवरेट फिल्म है। अरे चलिए समथिंग, दिन में एक फिल्म अगर वो
मैं क्या कहता हूँ कि आपके बच्चे के साथ एक प्रॉब्लम है कि वो यानी बार बार उसको ले आने की कोई जरूरत नहीं है। पूरे दिन 24 घंटे ये घर पर ऐसे ही बिहेव करते रहता है, सारा दिन डिशुम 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 करते रहता है। मैं तो बताऊँ ये हमारा बच्चा नहीं, बंदर है बंदर। समझ में नहीं आता क्या करूँ मैं इसका। अरे बस बस देखा आपने, ऐसे ही करता है वो। आपकी वाइफ कहाँ है? आपके साथ नहीं है? नहीं डॉक्टर, अब क्या है कि आज टीवी पर उसकी एक फेवरेट फिल्म है। दिन में टीवी पर एक फिल्म अगर वो नहीं देखे ना तो उसको चैन नहीं पड़ता। आज की फिल्म का जो हीरो है ना, उस हीरो के नाम के से ही हमने हमारे बच्चे का नाम है। That way we are very poor, you know. अब बंद करो, बंद, ऐसा है। मैं समझ गया। माँ के गर्भ से ही लड़ाकू प्रोग्रामिंग हुआ है इस बच्चे का। सब क्या ये प्रोग्रामिंग बदला नहीं जा सकता? बदल तो सकते हैं लेकिन उसकी माँ ही बदल सकती है। अरे तो आप हमें बताइए ना, इसके लिए हमें क्या करना होगा? एक चीज करनी होगी, माँ और बच्चे को फिर से जन्म लेना होगा। गर्भ में ही बच्चे पर पड़ते संस्कार एक ठोस वैज्ञानिक सत्य है। फिर भी माँ बाप की जागृति इस बच्चे का भविष्य बदल सकती है। दादाजी, अरे आ गया मेरा राजा बेटा, आ गया। हाँ इधर बैठो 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 बैठो। आप कब आए? सन्तान ढिस्यौ गरेर त्यो मात्रै गरिरहन्थ्यो। किनभने जति बेला आमाले बच्चा पेटमा हुर्काउँदै गर्दा एउटा टेलिभिजनमा सिरियल हेर्थ्यो, एउटा फिल्म हेर्थ्यो, त्यही लडाकु जस्तो चाहिँ फिल्म हेर्नुको त्यस्तै सन्तान जन्मिस। अनि डाक्टरलाई सोद्धाखेरि एउटै विकल्प अब फेरि पुनर्जन्म लिनुपर्छ भनेर डाक्टरले सल्लाह दिएछ। बुवामा त्यसैले अब हामी जे क्रियाकलाप गर्दैछौँ दे आर इमिटेड टु इमिटेड। तिनीहरूले नक्कलबाट नक्कल गर्ने भावनाले ती हाम्रा प्रतिबिम्बित हुन्, हाम्रा सन्तान हाम्रा होइन हुन्। हामी जे गर्दैछौँ त्यही कुरा हाम्रा अगाडि गर्ने गर्छन्। त्यसैले बुवामा भोलि सन्तानले एउटा बट्टीमा चेस गर्दै गएर एउटा चोट सल्काएको दृश्य बुवाको नजरमा नपरोस् तपाईँका क्रियाकलापले बुवामा। त्यसैले सन्तान कस्तो बनाउने र आफू कस्तो बन्ने भन्ने कुरा तपाईँले आजै एउटा डिसाइड गर्नै पर्छ। र अर्को कुरा, तपाईँका सन्तान फरक क्षमताबाट यो धरतीमा जन्मेका हुन्। यो कंगारो भन्छ जो अस्ट्रेलियामा मात्रै पाउँछ, एउटा खरायोको बीज। दुईटै फिमेल सुत्केरी हुने अवस्थामा रहेछन्। दुईटै फिमेल खरायो र फिमेल क्याङ्ग्रो बीच कुराकानी भएछ एक दिन जङ्गलमा। खरायोले भनेछ, क्याङ्ग्रो तिमी कति महिनामा बच्चा जन्माउँछौ? अनि क्याङ्ग्रोले भनेछ, मलाई त टाइम लाग्छ हो। अनि गर्दै गर्दा 3 महिना बित्यो, खरायोले बच्चा जन्माइहाल्यो। फेरि सोध्छ, बच्चा जन्माइसकेपछि खरायोले क्याङ्ग्रो तिमीले कति महिना बच्चा जन्माउँछौ? मलाई त टाइम लाग्छ हो। गर्दा गर्दै 9 महिनामा 3 पटक खरायोले बच्चा जन्मायो, क्याङ्ग्रोले बच्चा जन्माएकै छैन। एक दिन राति छटपटी हुन्छ खरायोलाई,
शारीरिक रूपमा त मभन्दा ठुलो छ क्याङ्ग्रो, तर मैले त्यो 3 पटकसम्म बच्चा जन्माउँदा उसले 1 पटक पनि बच्चा जन्माएको छैन। यो धरतीमा त्यो ठुलो कि म ठुलो? बुढाभित्र मनमा खुल्दुली खेलेछ। बिहानै उठेर जङ्गल गएछ र क्याङ्ग्रोलाई भेटेछ। क्याङ्ग्रोलाई भनेछ, ए क्याङ्ग्रो, ल भन त, मैले 3 पटकसम्म बच्चा जन्माउँदा तिमीले 1 पटक पनि बच्चा जन्माएका छैनौ, यो धरतीमा तिमी ठुलो कि म ठुलो? अनि क्याङ्ग्रोले हाँस्दै भनेछ, ए खरायो, आज एउटा कुरा सिकेर जाऊ, तिमी खरायोकै सन्तान हो, म क्याङ्ग्रोकै सन्तान हो। खरायो, तिमी दुनियाँका जुनसुकै ठाउँमा जाऊ, 1-2वटा खरायो जहाँ जसले पनि भेटाउँछ। दुनियाँका जुनसुकै ठाउँमा जाऊ, तिमी खरायोलाई जसले पनि भेटाउँछ। तर मलाई भेट्नका लागि र मलाई पाउनका लागि र मलाई देख्नका लागि जुनसुकै मान्छे, विश्वका जुनसुकै मानिस, त्यो पनि अस्ट्रेलियाको जङ्गलमा आउनुपर्छ। त्यसैले एउटा कुरा के सिकेर जाऊ भने युनिक बन्न टाइम लाग्छ। म 17 महिनामा 1 पटक बच्चा जन्माउँछु। त्यसैले बुवामा, तपाईका सन्तान झमकुमारी बन्न, तपाईका सन्तान राष्ट्रपति बन्न, तपाईका सन्तान देशका कर्णधार बन्नका लागि र एउटा असल सन्तान बन्नका लागि रातारात चाहिँ झमकुमारी बनिँदैन, रातारात अल्बर्ट आइन्स्टाइन बनिँदैन। टाइम लाग्छ बुवामा, टाइम लाग्छ। धैर्यता गर्नुहोस्, टाइम लाग्छ। त्यसैले एउटा कुरा के बुझ्नुहोस् भने बुवामा, सन्तान हाम्रा निर्विकल्प सपना हो, सन्तान हाम्रा सम्भावना हो। ती सन्तानसँग प्राकृतिक रूपमा एउटा क्षमता ल्याएर यो धरतीमा आएका छन्। अस्ति म यो रोल्पा आउनुभन्दा अगाडि म कोलपुरमा 6 बजे नाइटको लागि बस्दै गर्दा 4:30 बजे पुगिसकेका थिएँ। खाजा खानु पर्यो भनेर कोलपुर गेस्ट हाउसमा छिरेँ। अनि हामी 3 जना थियौँ, सर लगायत हामी 3 जनाको ग्रुप बसिरहेको थियौँ। 2 जना दम्पतिहरूले एउटा छोरालाई ल्याएर खाजा खान आउनुभयो। त्यो दम्पतिको शरीर ढाड चाहिँ मेरो पछाडि थियो, सन्तानको त्यो मुख मेरो अगाडि थियो। त्यसरी बडी पोस्चर त्यसरी बस्नु भएको थियो उहाँहरू। अनि एउटा बडा अचम्मको एउटा चाहिँ मैले दृश्य देखेँ त्यहाँ। अनि एउटी लेडिज वेटर आएर एउटा मेनु ल्याएर, लिस्ट ल्याएर आउनुभयो र दिनुभयो, के खानुहुन्छ? त्यो त्यो सन्तान अलि चाहिँ चलाक थिए, अलि चलाक हुनुहुन्थ्यो। अनि त्यो छोराले, आन्टी मलाई त बर्गर ल्याइदिनु है, बर्गर। अनि त्यसमा अलिकति साग ल्याइदिनु होला है, आन्टी मलाई बर्गर है। के भन्न पाएको थिएन, आमाले त यत्रा गोल बेडा राखेर कन्जुस बर्गर। अनि त्यो वेटर बच्चाले हाँस्दै गयो, बोल्दै गयो, उसले भनेको कुरा टिप्दै गयो। अनि वेटर के जान पाएको थिएन, आमाले त झम्टे रास्तो गर्नुभयो यसरी। अनि त्यसपछि मैले हेरिरहेको छु त्यहाँ मैले हेरिरहेको छु त्यो दृश्य। र त्यो छोराले बाबालाई के भन्यो भने, हेर्नुहोस् है, सुन्नुहोस्, त्यो छोराले बाबालाई के भन्यो भने, बाबा त्यो अघि आएको आन्टी कति राम्रो है, कति ज्ञानी है, कति सुन्दर है। किन आज मलाई कसैले, बाबा आज मेरो भावना बुझ्यो, आज मेरो मनलाई बुझ्यो, आज कसैले मलाई पहिलो पटक के खान्छस् भनेर सोध्यो। आज मलाई कसैले जीवनमा पहिलो पटक के खान्छस् भनेर सोध्यो। कहिले सन्तानलाई लगेर सन्तानलाई गुमाउनु भएको छ, सँगै कहिले सन्तानका भावना बुझ्नु भएको छ। आज त्यो आमालाई त्यसले माया गरेर एउटी 1 घन्टामा भेटेकी एउटी वेटरलाई उसले विश्वास गर्यो, उसले माया गर्यो। 2 आमा भेट हुनुहुन्न, छिमेकी आमाहरू भेट भयो कि मेरो छोरा त उफ्रै दौडेका खुट्टा भाँच्छ, के हो खत्तम छ भन्नुहुन्छ एउटी आमाले। अर्कोले भन्नुहुन्छ, हो र मेरो छोरा त सोझो छ, लाडो छ, घरदेखि बाहिरै आउँदैन। ए बाबा, छोरो उफ्रिए पनि सुख छैन, घरभित्र बसेर सुख छैन, कस्तो छोरो चाहियो आमालाई? बडा अचम्म छ, कस्तो छोरो चाहियो? त्यसैले बुवामा, सन्तान हाम्रा निर्विकल्प सपना हो, सन्तान हाम्रा निर्विकल्प सपना हो। हेर्नुहोस् त एउटा तस्बिर, यो तस्बिर भाइरल भएको थियो, एउटा फोटो पत्रकारले खिचेर भाइरल भएको थियो। एउटी छोरीले समुद्रको किनारमा माछा समातेर बडा प्रसन्न खुसी मुर्दामा बसिरहेको बेला फोटो पत्रकारले यसलाई प्रश्न गर्छिन्, छोरी तिमी किन हाँसेकी, यति खुसी किन भएकी, यति खुसी किन भएकी? यसले भन्छन्, अङ्कल माछो
किनारमा पानी थोरै थियो, त्यो किनारमा समुद्र किनारमा छटपटिँदै गरेको थियो। अब यो पानीमा डुबेर मर्छ भनेर मैले त बचाएँ नि भन्छु। ए बाबा, छटपटिँदै गरेको रहेछ समुद्र किनारमा, पानी थोरै थोरै भएको बेला समातेर ल्याइछ, उसले त बचाएँ भनेर मजाले खुसी भइछ। अनि पत्रकारमा हदसम्म पर्छ, यो छोरी जति बेला सानी थिइन्, जति बेला 4-5 वर्षको थिइन्, आमाले के भनिन् भने, ए छोरी पानीमा जानु त डुबिन्छ मरिन्छ, डुबिन्छ मरिन्छ भन्नुभएको थियो। त्यसको मानसपटलमा के आयो भने अब यो माछा पानीमा गयो भने डुबेर मर्छ। मैले भन्न खोजेको के हो भने तपाईँ हाम्रा अल्प ज्ञानले हाम्रा सन्तान भएका सिर्जनाहरू कहीँ मरिरहेका पो छन् कि डस्टबिनमा मिल्किरहेका पो छन् कि? किनभने छोरो उफ्रिँदै गर्दा ए लडिन्छ भाँचिन्छ खुट्टा, छोरी नाच्दै गर्दा ए नाचेर पनि कहीँ खाइन्छ। के थाहा भोलि नाचेर सुपरस्टारको बन्छ कि त्यो छोरी, भोलि पारस खड्कामा जन्मिन्छ कि तपाईँको घरमा। त्यसैले दबाब नदिनुहोस् बुवामा, चल नदिनुहोस्, अनि मात्रै तपाईँ सफल अभिभावक बन्नुहुनेछ। त्यसैले एउटी आमाको र एउटा बुवाको निकै महत्त्वपूर्ण भूमिका रहन्छ एउटा सन्तानलाई अगाडि बढाउनका लागि। एउटा भिडियो हेरौँ। मुस्लिमहरुको हैन खुद आफै आइज, क्योंकि आमाले खुद आफै आइज भनेर जसरी एउटा संस्कार दिन्, त्यसैले सन्तानलाई सफलतासम्म पुर्याउनका लागि एउटी आमाको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ, अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ। र अर्को कुरा, ज्ञान किताबमा छैन। तपाईले सरस्वती माताको फोटो देख्नु भएको छ? फोटो देख्नु भएको छ? ए थाक्नु भयो क्या? एकचोटि हात यसो गर्नुहोस् त सबैले, अलि थाके जस्तो भयो। एक हात यो यसो गर्नुहोस् त, यसो गर्नुहोस् त सबैले यसो गर्नुहोस् त, यसो गर्नुहोस् यो हात, अनि यो हातले गोलो बनाउनुहोस् त, गोलो बनाउनुहोस्। अनि अर्को हातले त्यो चौफुट स्क्वायर बनाउनुहोस् त, एक हातले गोलो एक हातले चौफुट बनाउनुहोस् है, छिटो बनाउनुहोस् त।
केही समस्या आयो आयो बनाउनुहोस् न आउँदैन बनाउनुहोस् खै खै बनाउनुहोस् भएन भएन है सक्नु भएन ल ठिक छ ल रिसाउनुहोस् है गाली नगर्नुहोस् एउटा कुरा भन्छु है यति पनि ढङ्ग छैन यति ढङ्ग छैन तपाईँको कतिचोटि भन्नुभयो आफ्नो सन्तानले यति ढङ्ग छैन केही गर्न सक्दैन खै त तपाईँको त उत्पात ढङ्ग रहेछ खै खै तपाईँको ढङ्ग यति सक्नुभयो त्यसैले सन्तानलाई जति बेला पनि गाली नगर्नुहोस् र तपाईँका अगाडि कागज गरेर दिन्छु म यो हलबाट पछाडि आमाहरू बुवाहरू सुन्नुहोस् म कागज गरेर दिन्छु म लेप्चे हानेर दिन्छु यी दुईटा काम आजदेखि गर्नुभयो भने तपाईँको सन्तान बिग्रियो भने म कागज गरेर दिन्छु लाउनुहोस् दुईटा काम गर्नुहोस् आजदेखि मात्रै दुईटा काम यसलाई रोक्नुहोस् है अहिले रोक्नुहोस् अनि दुईटा काम गर्नुहोस् एउटा काम के हो भने बच्चालाई सबैभन्दा बढी माया गर्नुहोस् माया गरेको बच्चा यो दुनियाँमा कहीँ कतै बिग्रिँदैन कसैले अनुसन्धानमा पनि भनिएको छ माया गरेको बच्चा दुनियाँमा बिग्रिँदैन यो माया पनि कति गर्नुहोस् यो टाउकोमा टेक्ने भन्दा बढी माया गर्नुहोस् र अर्को कुरा अप्रिसिएट प्रेज प्रशंसा गर्नुहोस् यी दुईटा कुरा आजदेखि गर्नुभयो भने तपाईँको सन्तानमा परिवर्तन आमूल परिवर्तन आउँछ अरू केही गर्नै पर्दैन तर फेरि अलि सर माया गर्ने भन्नुभएको थियो भने आज गएर आइज त बाबु भनेर अँगालो हाल्नु जान्ला यो माया गर्ने हात होइन सधैँ हान्ने हात यसो त होइन भने भाग्ला नि फेरि एकैचोटि माया नगर्नु होला है किनभने यो हात त माया गर्न कहिल्यै गएन हान्नै गयो है विचार गर्नुहोस् र अर्को कुरा सरस्वती माताको फोटो देख्नु भएको छ सरस्वती माताको फोटो देख्नु भएको छ सरस्वती माताको फोटो जिग्रिङ बाल भएको रगतै लतपतिएको तरबार समातिको हुन्छ यस्तो हुन्छ सरस्वती माताको फोटो कमलको फुलमा धारण गरेकी दुईटा हातमा बीडा समातेकी एउटा हातमा पुस्तक समातेकी सरस्वती माता भनेर हामीले विद्याकी धनी भनेर बुझ्छौँ हेर्नुहोस् त दुईटा हातमा बीडा छ एउटा हातमा पुस्तक छ सेतो वस्त्र लगाएकी कमलको फुलमा धारण गरेकी सरस्वती माता जसले हामीलाई शिक्षाकी देवी माता भनेर बुझ्छु म यो तस्बिर बनाउने मान्छेलाई सेल्युट गर्छु सम्मान गर्छु जो हामी नजन्मिँदै यो प्रतिमूर्ति बनाउने मान्छेलाई सम्मान गर्छु यदि शिक्षा साँच्चै किताबमा ज्ञान हुन्थ्यो भने सरस्वती माताको हातमा दुईटा हातमा किताब हुनुपर्थ्यो चाँडै हातमा किताब हुनुपर्थ्यो तर एउटा हातमा मात्रै किताब छ एउटै हातमा मात्रै पुस्तक छ बीडा भनेको सङ्गीत हो सङ्गीत दुईटा हातमा सङ्गीत छ दुईटा हातमा सङ्गीत छ यो शिक्षकलाई काम लाग्छ है विचार गर्नुहोस् दुईटा हातमा बीडा भनेको सङ्गीत हो एउटै हातमा किताब छ म एउटा कविता भन्छु कसैले पढ्नु भएको थियो भने मसँगै लय लगाएर पढ्नु होला है त सानो छ खेत सानो छ बारी सानै छ जहान भन्नुहोस् न कति क्लासमा पढ्नुभयो कक्षा 5 मा हो अनि कक्षा 5 को म्याथको 6औं च्याप्टरमा के थियो म्याम थाहा छैन जति बेला शिक्षकले गुरुले त्यो कविता पढाउँदै गर्दा यति हल्लिएर आउँछ कुनै डर त्रास थिएन सानो छ खेत सानो छ बारी हल्लिएर मजाले गीत गाएर डर त्रास केही थिएन अहिलेसम्म पनि मलाई त्यो गुरुको याद छ र त्यो कविता याद छ तर म्याथ पढाउँदा त्यो शिक्षकको डरले मलाई केही पनि थाहा छैन हेर्नुहोस् त्यसैले शिक्षा ज्ञान सङ्गीतमा छ अब अहिले सरस्वती माताको फोटा कसैले बना भनेर मलाई जिम्मा दिएको भए म चाँडो हातमा लौरी राखिदिन्थेँ लौरीले ज्ञान आउने भए म चाँडै हातमा लौरी राखिदिन्थेँ त्यसैले बुवामा शिक्षा ज्ञान एउटा सङ्गीतमा एउटा संस्कारमा संस्कार सहितको शिक्षा निकै महत्त्वपूर्ण छ तपाईँका छोराले तपाईँकै छोरीले अहिलेसम्म लिमाङमा एउटा घडी किनिदिनुहोस् लिमाङमा एउटा घर किनिदिनुहोस् भनेर कसैका छोराछोरीले कसैलाई भनेको छैन बुवामा र भन्दैन पनि कसैका छोराछोरीले लिमाङमा घडी किनिदिनुहोस् मलाई कार किनिदिनुहोस् जग्गा किनिदिनुहोस् भनेर भन्दैन तपाईँले
दिएको घरको संस्कार दुनियाँको सबैभन्दा ठुलो शिक्षा त्यही हो। म यस्तै कार्यक्रम गर्दै जाँदा नेपालको एउटा राम्रो स्कुलमा पुगेँ। प्यारेन्टिङ गर्दै थिएँ। एउटा हलबाट हाई प्रोफाइल भएको एउटा मान्छे बिचबाट उठ्नु। उहाँले इङ्ग्लिस लिटरेचरमा पिएचडी गर्नुभएको थियो। मलाई प्रश्न गर्नुभयो, सर म केही कुरा भन्छु है, भन्नुहोस् न। निकै सिरियस तरिकाले आँखाभरि आँसु दिनुभयो उहाँले। उहाँले सोध्नुभयो, मलाई चिन्नुहुन्छ तपाईँहरूले? सबैले चिन्नुहुँदैछ। अमेरिकाबाट पिएचडी गरेर आउने पहिलो व्यक्ति। उहाँलाई पहिला चिन्दा इङ्ग्लिस लिटरेचरमा पिएचडी गरेको पहिलो बाँकेको व्यक्ति भनेर चिन्दा रहेछ। ल हेर्नुहोस् है। अनि उहाँले भन्नुभयो, जति बेला मलाई स्कलरसिपमा छात्रवृत्तिमा पिएचडी गर्ने भूत चढ्यो, मेरो छोरा 11 वर्षको हुँदा म अमेरिका हानिए। अमेरिका गइसकेपछि म झन्डै 8-9 वर्षपछि त्यहाँबाट फर्किँदै गर्दा मेरो छोरो नामुक एडिक्सन भइसकेको रहेछ। नामुक यो इन्जेक्सन लगाउने, चोर खाने, जाँड खाने, भाङ धत्रो खाने नामुक एउटा एडिक्सन, एउटा दुर्व्यसनीमा फसिसकेको रहेछ। जति बेला मैले उनलाई समय दिनुपर्ने हो, क्वालिटी टाइम व्यवस्थापन गर्नुपर्ने हो, त्यति बेला मेरो छोराले प्यारेन्टिङ पाएन, त्यति बेला मेरो असल अभिभावकत्व पाएन, मेरो छोरो त्यस्तोमा फसिसकेको रहेछ। हिजो मलाई अमेरिकाबाट सबभन्दा पहिला इङ्ग्लिस लिटरेचरमा पिएचडी गर्ने मान्छे भनेर मेरो परिचय थियो भने अहिले मेरो छोराले नामुक एडिक्सनको छोरा बुवा हो भन्ने परिचय दियो भनेर रुनुभयो। त्यसैले बुवामा कहीँ कतै तपाईँका छोरा पनि त्यो बाटोतिर त हिँडेका छैन। ती सन्तानका अगाडि तपाईँको लागेको ऋण, तपाईँलाई लागेको दुःख, तपाईँले गरेका क्रियाकलाप केही पनि नगर्नुहोस्। गलत क्रियाकलाप गर्यो भने तपाईँबाटै ती बच्चाले सिक्ने हो। त्यसैले बच्चाको अगाडि गलत क्रियाकलाप कहिले पनि नगरिदिनु होला, कहिले पनि नगरिदिनु होला। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने एउटा असल आमाले, एउटा असल बुवाले सन्तानलाई राम्रो बनाउनका लागि, सन्तानलाई सही मार्गनिर्देशनमा लैजानका लागि उसले गरेका क्रियाकलापले जीवनको अन्तिमसम्म त्यसले प्रभाव पार्छ, अन्तिमसम्म प्रभाव पार्छ। र यसका लागि आजैदेखि तपाईँले आफ्ना आनी बानी क्रियाकलापहरूमा अलिक फरक ढङ्गबाट सन्तानलाई एउटा प्यारेन्टिङ गर्नुहोला। सोचौँ त, अस्ति म त्यो बाल कल्याणबाट भोक लाग्यो, त्यो उकालो चढ्दै गर्दा भोक लाग्यो है। त्यहाँ हाम्रो समथिङ के घरती मगरलाई 10 सनराइजको होटेल साउजीलाई भने, साउजी मलाई त भोक लाग्यो, के छ ल्याउनुहोस् न। बाबु केही पनि छैन, सलाद छ भन्नुभयो। त ल्याउनुहोस् त्यही सलाद भयो पनि भने त्यही खिचेको है। अनि उहाँले त्यो सलादको मूल्य कति भनेर सोध्यो मैले। 350 चाबो एउटा काँक्रो अनि गाजर मुला त्यो बजारमा 20 रुपियाँको लाउँछ, 350 भन्नुहुन्छ। बाबु यो सलादको मूल्य हो भन्नुभयो। यो त सलादको मूल्य हो। मैले त्यसै दिन ब्रह्म ज्ञान पाएँ। त्यो होटेलमा एउटा साउजीले दिएको प्लेटमा दिएको त्यो एउटा काँक्रोको र एउटा चाहिँ त्यो गाजरको एउटा मुलाको सलादले एउटा ब्रह्म ज्ञान के पाएँ भने यो होली भिजन एउटा प्लेट हो। त्यो भित्र भएका शिक्षक नाम गरेका मुला, शिक्षकलाई मुला भन्नु नभन्नु होला, शिक्षक नाम गरेका मुला, गाजर नाम गरेका विद्यार्थी र काँक्रा नाम गरेका अभिभावक जुन दिन एउटा प्लेटमा हटाउँछन् त्यो दिन त्यो बच्चाको भ्यालु बढ्छ। यदि मुलाले हेर तरिका त काँक्रासँग म बस्दैन भनिदिएको भए, काँक्राले त मुलासँग बस्दैन भनिदिएको भए यिनको भ्यालु बढ्थ्यो त, यो सलाद बन्थेन। त्यसैले बुवामा जुन दिन बुवामाका सपना, शिक्षकका सपना र विद्यार्थीका सपना एउटै ठाउँमा हटाउँछन् त्यो दिन संसार जित्ने सन्तान तपाईँकै काखमा हुनेछ, तपाईँकै काखमा हुनेछ। त्यसैले यसका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा स्कुलले केही गर्न सक्दैन। 45 मिनटको ब्रेकमा ब्रह्म ज्ञान ल्याएर आएको हुँदैन शिक्षकले। 45 मिनटको ब्रेकमा एउटा शिक्षकले तपाईँका सन्तानलाई केही पनि गर्न सक्दैन। त्यसैले अघि भर्खरै अगाडि भन्नुभएको त्यो शिक्षाहरू केही पनि होइन, बानीको विकास गर्ने हो।
त्यसैले संस्कार घरबाट दिनुहोस्, चरित्र निर्माण गर्ने थलो भनेको स्कुल, चरित्र स्कुलमा निर्माण गरिदिन्छ। यदि संस्कार राम्रो दिनुभएको छ भने, यदि दिनुभएको छैन भने भोलि तपाईँको घरमा दुर्घटना निश्चित छ। तपाईँको घरमा दुर्घटना छिटो ढिलो दुर्घटना निश्चित छ। यदि राम्रो संस्कार दिएर पठाउनु भएको छैन भने एक दिन तपाईँको घरमा दुर्घटना निश्चित छ। त्यसैले बुवामा हामी पैसाले सन्तान बन्दै पैसाले सन्तान बन्थ्यो भने बुवामा आज नेपालका जेलमा सबैभन्दा बढी धनाढ्यका छोराहरू आज रिहेबिलिटेसन सेन्टरमा र जेलमा छन् बुवामा। यदि पैसाले सन्तान बन्थ्यो भने आज किन बिग्रिए ती छोराहरू? त्यसैले पैसाले सन्तान बन्दैन। एउटा भिडियोबाट हेरौँ पैसा के हो। एक दिन के पूरे 5,000 मिलते हैं। 5,000 हेलो आपके परिवार को आपका पैसा ही नहीं, आपकी। हेलो, गुड मॉर्निंग। सॉरी आई एम लेट। अब एउटा विद्यार्थी, एउटा शिक्षक र अभिभावक जुन दिन एउटै ठाउँमा उभिनुहुन्छ त्यो दिन तपाईका समस्याहरू हल हुन्छन् र त्यो दिन एउटा सन्तानले सफलता प्राप्त गर्छ। जसरी एउटा एकाडेमिक सक्सेस हुनका लागि विद्यार्थीभित्रको विलिङनेस र टिचरभित्रको एक्सलेन्स र प्यारेन्ट्सको एउटा सपोर्ट भयो भने मात्रै तपाईको त्यो बच्चाले प्रगति गर्न सक्छ। जसरी एउटा चालक, साइकल चलाउने चालक विद्यार्थी अगाडिका पछाडिका पाङ्ग्रा भनेका अभिभावक र शिक्षक हुन्। यदि अगाडिको मात्रै पाङ्ग्रा पेन्चर भयो भने त्यो गन्तव्यमा पुग्न सक्दैन त्यो चालक, र पछाडिको मात्रै पाङ्ग्रा पेन्चर भयो भने त्यो गन्तव्यमा पुग्न सक्दैन। त्यसैले यी दुईटा ब्यालेन्स हुन जरुरी छ, एकले अर्कालाई दोष लगाएर होइन। र अर्को कुरा, होली भिजनको फाउन्डर प्रिन्सिपललाई यदि तपाईले ठेकेदारको रूपमा लिनु भएको छ भने आजै तपाई त्यो स्कुलबाट बच्चा लिएर जानुहोस्। उहाँले भन्नुभएको छैन, मैले भन्दिएँ। यदि उहाँलाई ठेकेदार, यदि कन्सल्टेन्टको रूपमा त्यो स्कुल होली भिजनलाई तपाईले मान्नु भएको छ भने चैतमा भर्ना गर्यो, वैशाखमा के गरिरहेको छ थाहा छैन, जेठमा के गर्यो थाहा छैन, अर्को वैशाखमा सिधै रिजल्ट लिन आउँदा मेरो छोरो त फेल। अनि यहाँका मास्टर खत्तम, प्रिन्सिपल खत्तम, पढाइ खत्तम। त्यसैले बुवामा, यदि मैले सरले रोल्पामा 75 लाख रुपियाँ दिएर एउटा ठेकेदारलाई लम्बे मैले भनेको घर डिजाइन त्यो मटेरियल सबै हाल्दिएस् भनेर ठेकेदारलाई 75 लाख रुपियाँ दिनुभयो भने साँच्चै उहाँले कल्पना गरेको घर त्यो ठेकेदारले बनाउँदैन। त्यो घर 4 रेक्टरको मात्रै भूकम्प जानु पर्यो तहस नहस हुन्छ। त्यसैले होली भिजनको फाउन्डरलाई ठेकेदारको रूपमा लिनुभयो भने तपाईका सन्तान बिग्रिनेछ। त्यो होली भिजनको गेट
तपाईका लागि सधैँ खुला छ। त्यहाँ के भएको छ, त्यहाँ कस्तो भइरहेको छ, बिहान आउँदा छोरा कोसँग आउँछ, बेलुका जाँदा छोरा कोसँग जान्छ, उसको गोजीमा के भेटिँदैछ, उसको झोलामा के भेटिँदैछ, उसले कस्ता शब्द बोल्दैछ, कस्ता साथीसँग उठबस गर्दैछ। जाग्दै रहो होइन भने खुनका आँसु रुनु पर्ला बुवामा एक दिन। त्यसैले विचार गर्नुहोस्, सन्तान तपाईँका निर्विकल्प सपना हो, सन्तान तपाईँका निर्विकल्प सपना हो। त्यसैले तपाईँले ती सन्तान कस्तो बनाउने भन्ने कुरामा अलिकति तपाईँले सपोर्ट गरिदिनै पर्छ, सपोर्ट गरिदिनै पर्छ। झोला पठा किनिदिएर फी तिर्दिएर मात्रै सन्तान बन्दैन। सन्तानबाट केही अपेक्षा नगर्नु होला, त्यो गर्नुभयो भने जसरी एउटा अनुकूल वातावरण पाएर एउटा सानो बिउबाट बिजारोपण हुँदै अंकुरण हुँदै एउटा विशाल वृक्ष बन्ने हैसियत, एउटा राम्रो अनुकूल वातावरण पायो भने एउटा बिउबाट यत्रो विशाल वृक्ष बन्ने हैसियत यो धरतीमा राख्छ भने के थाहा भोलि तपाईको राम्रो संस्कारले, भोलि तपाईका राम्रा घरको वातावरणले, अनुकूल वातावरणले के थाहा तपाईको घरमा अर्को महापुरुष पो जन्मेको छ कि, के थाहा तपाईको घरमा अर्को महापुरुष पो जन्मेको छ कि। विचार गरौँ, हाम्रो घरमा अल्बर्ट आइन्स्टाइन पो जन्मेको छ कि, हाम्रो घरमा महात्मा गान्धी जन्मेको छ कि, हाम्रो घरमा गौतम बुद्ध जन्मेको छ कि। अनुकूल वातावरण पायो भने भोलि सन्तान महान बन्न सक्छ। अब के गर्ने? अभिभावकको दायित्व के त? जन्माइदिएर पालन पोषण गरिदिएर सक्यो? होइन। म यहाँ पोइन्ट वाइज तपाईँहरूलाई भन्छु, ध्यान दिएर सुन्नुहोस्। अब अभिभावकले के गर्ने? अभिभावकले कस्तो गर्ने? सबैभन्दा पहिला क्वालिटी टाइम दिनुहोस्, गुणस्तरीय समय। यो निकै महत्त्वपूर्ण कुरा है। छोडिदिनु सबैको खाना पकाउन, गाई बस्तु, व्यापार, बिजनेस सारा छोडिदिनुहोस्। भोलि एउटा सन्तान त्यो पनि हातबाट चिप्लियो भने त्यो सम्पत्ति कहीँ काम लाग्दैन बुवामा, त्यो सम्पत्ति कहीँ काम लाग्दैन। यदि एउटै सन्तान हातबाट चिप्लियो भने सबभन्दा पहिला सन्तानलाई टाइम दिनुहोस्। एउटा घटनाबाट तपाईँलाई प्रश्न गराउँछु। भारतको चेन्नईमा कक्षा 5 मा पढ्ने एउटा विद्यार्थी छोराको एउटा यस्तो अचम्मको रोग लागेछ। कहिले यहाँबाट ब्लड आउँदो रहेछ, रगत आउने रहेछ, त्यो पनि ठ्याक्कै 6 बजे। त्यो रोग देखेर बुवामा पनि बडा अचम्म भएछन्। के रोगलाई यो सञ्चय हुँदैन, हस्पिटल पुर्यायो। एक दिन मनोचिकित्सक साइकोलोजिस्ट कहाँ पुर्याइएछ। मनोचिकित्सकले भनेछ तपाईँ के गर्नुहुन्छ, तपाईँको प्रोफेसन के हो त्यो भन्नुहोस्, तपाईँको त्यो 24 आवरको सेड्युल दिनुहोस् मलाई भनेर प्यारेन्ट्सलाई, अभिभावकलाई भनेपछि उहाँले दिनुभएछ। र एक हप्तापछि बोलाएछ मनोचिकित्सकले। अनि छोरालाई भित्र भयो, बुवा र आमालाई बाहिर राखेर, अनि छोरा तिमी ज्ञानी कि अज्ञानी? म त ज्ञानी। अनि तिमी झुटो बोल्छौ कि सत्य बोल्छौ? म झुट बोल्दैन, मेरो शिक्षकले झुट नबोल्ने भन्नुभएको थियो। ल भन त तिम्रो घरमा कतिवटा चक्कु छ? छैन। होइन, तिम्रो घरमा चक्कु छ, कतिवटा छ भन न? 4वटा चक्कु छ। अनि कहिलेकाहीँ एउटा चक्कुले तिमीले शरीर काट्ने गर्छौ? होइन, काट्दैन। कहिलेकाहीँ काट्छौ? काट्छु। अब रोग पत्ता लागेको छ। एक दिन छोरो यस्तै डेस्कमा खेल्दै गर्दा लडेछ, यहाँ चोट लागेछ, ब्लड आएछ, चिच्चाएछ, छोरो कराएछ। आमाले देख्नुभयो, यसो हेर्दा त ब्लड आएछ, रगत। छोरो अनि च्याप्प अँगालो हाल्नु भएछ र हस्पिटल पुर्याउनु भएछ। हस्पिटल मलमपट्टि गरिसकेपछि डाक्टरले मलमपट्टि गरेपछि आमाले बजारमा गएर कपडा किनिदिनु भएछ, आइसक्रिम किनिदिनु भएछ, खेलौना किनिदिनु भएछ। जिन्दगीभर नगरेको माया अँगालो गरी माया गर्नुपर्छ। सधैँ 8-9 बजे आउने बुवा त्यो दिन 4 बजे अफिसबाट आउनु भएछ। र छोरालाई के फिल भयो भने अब मैले मेरा बुवाबाट माया पाउनु छ भने मेरो शरीरबाट प्रत्येक दिन ब्लड आउनुपर्छ। र उसले सधैँ शरीर काट्न थाल्यो। ल हेर्नुहोस् त, एउटी आमाको माया पाउन शरीर काट्नु पर्यो, एउटा बुवाको माया पाउन शरीर काट्नु पर्यो छोराले। कहीँ त्यो काठ तपाईँको पनि भुलिसकेका त छैन त्यो सन्तानले? अब आजदेखि तपाईँ बुवामा 10-12 वर्ष अगाडि बन्नुभयो, धेरै ठुलो नबन्नुहोस्। तपाईँ 10-12 वर्ष अगाडि मात्रै बुवामा बन्नुभयो, अब साथी बन्नुपर्छ बुवामा। तपाईँ अब बुवामा होइन, सन्तानका लागि अब साथी बन्नुहोस्। 5 वर्षसम्म उसको लालन पालन गर्नुहोस्, 6 वर्षदेखि 15 वर्षसम्म उसलाई केयर गर्नुहोस्, 16 वर्षदेखि 25 वर्षसम्म उसको साथी बनिदिनुहोस्। यति काम गर्नुहोस्।
यदि 16 वर्षदेखि माथिका बच्चाहरूलाई बुवा आमा बन्न खोज्नुभयो भने तपाईँ घरमा दुर्घटना निश्चित छ। अब साथी बन्नुहोस्, आजदेखि सन्तानको साथी बन्नुहोस्, साथी बन्नुहोस्, अनि मात्रै तपाईँको सन्तानले केही प्रगति गर्न सक्छ। र अर्को कुरा प्रशंसा। हेर्नुहोस् है, यो प्रशंसा र प्रोत्साहन भन्ने चिज त साह्रै सबैलाई आवश्यक छ। अहिले भर्खरै मैले सर त कति राम्रो टाई लगाएको ह्यान्डसम भनिदिने बित्तिकै उहाँ त फुर्लुङ्ग भित्रैदेखि कसैले डिमोटिभेट गरे पनि कस्तो हुन्छ तपाईँलाई? प्रशंसा सबैलाई चाहिन्छ, प्रशंसा सबैलाई चाहिन्छ। एउटा घटनाबाट तपाईँलाई प्रश्न गराउँछु। अल्बर्ट आइन्स्टाइन कक्षा 2 मा पढ्दाखेरि प्रिन्सिपलले एउटा चिठी पठाउनु भएको छ उहाँको आमालाई। चिठीमा के लेखेको थियो भने आमालाई चिठी दिएछ छोराले, आमाले चिठी खोल्नुभयो र उभिएरै पढ्नु भएछ। आमाका आँखाबाट आँसु रसाए। अनि छोराले सोध्यो, के हो आमा मामु, फी त पठाएको छैन स्कुलबाट? होइन। सुन, तिमी असाध्यै ट्यालेन्ट असाध्यै तिम्रो दिमाग तीक्ष्ण छ, तिमी यस्तो दिमाग भएको विद्यार्थी, अब त्यो वातावरणमा तिमी पढ्यौ भने तिमी बिग्रिन्छौ। तिमी अब घरमै स्वाध्ययन गर्नु, तिमी असाध्यै राम्रा छौ, तिमीलाई अरू वातावरणले अरू साथीले तिमीलाई बिगार्छ, अब तिमी स्कुल नआएर घरै पढ्नु भनेर चिठी पठाउनु भएको छ प्रिन्सिपल सरले भनेर आमाले चिठी पढ्नुहुन्छ अगाडि सन्तानको लागि। तर चिठीमा के लेखेको थियो भने तपाईँको छोरा एकदमै डल छ, पढ्न जान्दैन, अरूलाई डिस्टर्ब गर्छ, अरूलाई बिगार्दैछ, यो छोरालाई घरै राख्नु, स्कुल नपठाउनु, अब यो सन्तानबाट तपाईँ कुनै पनि आशा नगर्नु भनेर पठाएको छोरालाई एउटी आमाले चिठी के पढिदिनु भने त्यो गलत पठाइएको चिठीलाई सही आमाको अगाडि छोराको अगाडि पढिदिँदै गर्दा, छोरालाई मोटिभेट गर्दै गर्दा आज भौतिक शास्त्रका पिता भनेर, साइन्सका पिता भनेर चिनिने, क्वान्टम थ्योरी उत्पादन गर्ने, क्वान्टम थ्योरी इनोभेसन गर्ने विश्वका सफल वैज्ञानिक अल्बर्ट आइन्स्टाइन बने। त्यसैले बुवामा एउटा आमाको सानो शिक्षाले, आमाको एउटा सानो प्रशंसाले, आमाको एउटा सानो ज्ञानले महान व्यक्ति बनाइदियो। एउटी आमाको सानो मोटिभेटले, सानो एउटा कामले विश्वका महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन भनेर आफूलाई चिनाइदियो। त्यसैले बुवामा सन्तानलाई माया गर्नुहोस्, सन्तानलाई माया गर्नुहोस् र सन्तानका भावना बुझ्नुहोस्, सन्तानका छेउैमा गएर बस्नुहोस् र अर्को कुरा मित्रवत व्यवहार गर्नुहोस्। हामी जति बेला आयो त्यो रत्न पार्कमा हुन्छ नि, हरेक माल 50 हरेक माल 50 त्यस्तै टेप रेकर्ड जस्तै 24 घण्टा खत्तम काले त गदा यस्तो भने खत्तम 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 भन्दा भन्दा सकिन्छ। ल आज मेरो रोल्पामा एउटा घटना घट्यो, त्यो घटना म सुनाउँछु। मलाई सरले बाइकमा कोटगाउँबाट एकजनालाई रिसिभ गर्न पठाउनु भयो। म 10:19 खाना खाँदै थिएँ, यसो हेरेँ 11 पनि बजाएको थिएन। एकछिनपछि जान्छु नि त भनेर त्यो कौसीमा बसिरहेको थिएँ। एउटी हजुरआमाले दुईटा नातिनी, उहाँ जस्तै सानो नातिनी 5-6 वर्षको, डोराउँदै गर्नु यसरी हातले डोराउँदै जानुभएको थियो बाटोको छेउबाट। अनि दुईटी ती छोरीले ब्यालुन गोबरा समात्नु भएको थियो, रेड त्यो बालुन समाउनु भएको थियो। अनि मैले हेरिरहेको थिएँ, शनिबार फेरि पसल पनि बन्द हुँदैछ। अनि त्यो हिँड्दै गर्दा एउटी छोरीको हातबाट एउटा ब्यालुन उड्यो, हावा उडाइदियो। बाटो क्रस गरेर ब्यालुन उता गइसकेपछि त्यो छोरी त्यो ब्यालुन समाउनलाई बाटो क्रस गर्दै गर्दा, माफ गर्नुहोला म यो शब्द यहाँ बोल्ने होइन, म तपाईँसँग माफी मागेर बोल्छु। त्यो छोरी यहाँबाट यसरी क्रस गर्दै थियो, फेरि माफ मागे। त्यो बाटो क्रस गरेर ब्यालुन समाउन जाँदै थिए। आज त्यो हजुरआमाले के गाली गर्नुभयो भने, ए कुकुरले, ए डङ्कीले, तँलाई बाटोमा त्यो गाडीले कुच्ला भनेर गाली गर्नु। त्यो छोरी टक्क उभिए, न अगाडि जान सकि न पछाडि जान सकि। मैले एउटा के कुरा सिकेँ भने त्यहाँबाट त्यो छोरीको त्यो कलिलो मस्तिष्कमा, त्यो मानस पटलमा हिजो कसैलाई काका काकी मामा माइजू हजुर तपाईँ खाइसियोस् गइसियोस् भनेर
उच्च आदर गर्ने त्यो सन्तानको त्यो दिमागमा एउटी हजुरआमाले बिहानै के सिकाउनु भयो भने यदि कसैले बाटो काट्छ कसैले गल्ती गर्छ भने त्यसलाई डङ्किनी र कुकुरले भन्नुपर्छ भन्ने हजुरआमाले बिहानै पाठ सिकाउनु। कहीँ त्यस्ता शब्दहरू हामीले त्यही बोलिरहेको छौँ, विचार गरौँ ती शब्दहरू हाम्रा घरमा पनि त गुन्जिरहेका छन् कि विचार गरौँ। त्यसैले बुवामा अर्को कुरा आवश्यक निगरानी राख्नु छ। अहिले सबभन्दा ठुलो समस्या भनेको बरु जान रक्सी छुटाउन सजिलो छ, सबभन्दा ठुलो यो इलेक्ट्रोनिक ग्याजेट मोबाइल। सबभन्दा बढी त आमाहरू बिग्रिनु भएको छ यहाँ, दुःख नमान्नु होला है। छोरो होमवर्क लिएर स्कुलबाट घर जान पाएको हुन्न, आमा तरकारी ओइराउँदै गर्दै किचनमा तेल भुइँमा खस्याछ कराईमा थाहा छैन। आज त एउटा फोटो अपलोड गरेको कतिवटा लायक आएछ, न एउटा सेल्फी खिचेको कतिवटा लायक आएछ। आमा तेल भुइँमा खस्याछ किचनमा व्यस्त, भित्र गयो बुवा बिस्तारामा फेसबुकमा व्यस्त, बाहिर आयो काका काकी दाजु दाइजु स्कुलमा आयो लिटर पिरियडमा शिक्ष, ए बाबा मलाई त पढ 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 पढ, संसार त यहीँ रहेछ भन्छ त्यो सन्तान। कसरी पढ्नु? कहिलेकाहीँ बुक फेस गर्नुभएको छ, कहिलेकाहीँ बुक फेस गर्नुभएको छ सन्तानका अगाडि। अस्ति म दार्चुलाबाट आउँदै गर्दा, दार्चुलाको एउटा स्कुलबाट कार्यक्रम गरेर आउँदै गर्दा बाटोमा एउटा यस्तो अचम्मको दृश्य देखेँ। हेर्नुहोस् है, कहिलेकाहीँ कता ज्ञान पाइँदो रहेछ। एउटी आमाले पुस्तक समाउनु भएको थियो, पढ्दै हुनुहुन्थ्यो, छेउमा छोरोले पनि किताब पढ्दै गरेको। यसो घुमिराएर हेरेँ, आमाले समातेको पुस्तक चाहिँ उल्टो थियो। आमाले समातेको पुस्तक चाहिँ उल्टो थियो। मलाई त्यति बेला भन्न मन लागेन। जब खाना झरिसकेपछि मैले त्यो आमालाई सोधेँ, तपाईँले अघि पढ्न लागेको पुस्तक चाहिँ उल्टो थियो नि आमा, के गर्ने बाबु? मलाई पढ्न आउँदैन, म अनपढ, मैले जे गरेँ त्यही छोराले गर्ने भए हुनाले मैले किताब समातेँ, छोराले पनि किताब समात्ला भनेर एउटी आमालाई छोराको त्यति चिन्ता छ। त्यसैले अब आजदेखि गाई बस्तु छोडिदिनुहोस्, व्यापार छोडिदिनुहोस्, व्यवसाय छोडिदिनुहोस्, आधी घन्टा छोरो होमवर्क गर्दै गर्दा छेउमा बस्दिनुहोस्, अनि मात्रै तपाईँका सन्तानले प्रगति गर्न सक्छ। छेउमा आधी घन्टा बस्दिनुहोस्। तपाईँलाई म्याथ आउँछ कि आउँदैन, तपाईँलाई साइन्स आउँछ कि आउँदैन, तपाईँलाई पढ्न आउँछ कि आउँदैन, लेख्न आउँछ कि आउँदैन, त्यो सरकार होइन। तपाईँले त्यो सन्तानलाई आधी घन्टा टाइम छुट्याउनुहुन्छ कि हुन्न, त्यो महत्त्वपूर्ण कुरा हो बुवामा, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले बुवामा तपाईँका सन्तानसँग अद्वितीय क्षमता छ। आज म तपाईँको अगाडि छु, म 29 वर्षको छोरा, तपाईँ कपाल फुलाएर धेरै सन्तान हुर्काइसक्नु भएको अगाडि मैले तपाईँलाई धेरै शिक्षा त दिन नसक्ला। म 29 वर्षको उमेरमा मैले 3वटा विषयमा मास्टर डिग्री गरेको छु। एउटा विषयमा त मैले कलेजै टपेको, इङ्ग्लिस लिटरेचरमा मास्टर डिग्री, इन्टरनेसनल रिलेसन एन्ड डिप्लोमेसीमा मैले कलेजै टपेको, कानुनमा स्नातक गरेको छु। तर ती मेरा सर्टिफिकेट मात्रै इन्ट्री पोइन्ट हुन्, तर मेरा जिन्दगी होइन। जिन्दगी आमाको काख र बुवाको साथमा र घरको आँगनमा पाएको शिक्षा जीवनको सबैभन्दा ठुलो शिक्षा त्यही हो मेरो। त्यसैले बुवामा शिक्षा तपाईँकै काखमा छ, तपाईँकै आँगनमा छ, तपाईँकै कोखमा छ। त्यसैले बुवामा तपाईँ एउटा सन्तानका लागि एउटा रोल मोडेल बन्न सक्नुहुन्छ, सन्तानका लागि एउटा मार्गनिर्देशक बन्न सक्नुहुन्छ। र अर्को कुरा आवश्यक निगरानी राख्नुहोस्। सन्तानले पढे कि पढेन, किताब छोड्छ कि छैन, मोबाइल चलाएको कि छैन भने त्यसलाई यसो हेरिरहने होइन, त्यसले के गर्दैछ, ती गर्दै गरेका कुरालाई निगरानी मात्रै राख्नु। अनि त्यो गर्नुभयो भने तपाईँको सन्तानबाट एउटा अपेक्षा गरे अनुसारको एउटा सफलता प्राप्त हुन सक्छ। आवश्यक निगरानी राख्नु। र अर्को कुरा, हिजो कोटगाउँको तलपट्टि एउटा 2जनाले मोबाइल समातेका, हेर्नुहोस्, ए हान हान हान, ओए हान हान, ठुक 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 ठुक, ए हान हान भन्दै पुरा कराएको दृश्य देखेँ मैले। मलाई अचम्म लाग्यो, हो कि यो अचम्म लाग्यो, के हो त यो? त्यहाँ रहेछ अनलाइन गेम रहेछ, हेर्नुहोस्, एउटा अब जस्ट 15 मिनट है, अनलाइन गेम रहेछ, हेर्नुहोस्। आजभन्दा 2 वर्ष अगाडि भारतको मुम्बईमा 9 वर्षका 15जना बालकले आत्महत्या गरे। सुन्नुभयो कि भएन? एउटा ब्लू व्हिल भन्ने एउटा गेम रहेछ, जो साइकोलोजिस्टले बनाएको गेम, मनोचिकित्सकले बनाएको। त्यो कसले बनायो पत्तो लाग्दैन, ब्यान पनि गर्न सकिएन।
त्यो 52 स्टेपमा पुग्यो भने पहिला यो हात काट्न लाउने अनि अर्को गर्न लाउने 52 स्टेपमा पुग्यो भने माथि छतबाट हाम फालेर मर्ने झन्डै 15 जना मरे। अहिलेसम्म त्यो कसले बनायो कहाँबाट आयो पत्तै छैन। कहीँ हाम्रा छोराछोरी त्यहाँ त पुगेका छैनन्। विचार गरौँ है, विचार गरौँ। इलेक्ट्रोनिक ग्याजेट मैले भन्न खोजेको इलेक्ट्रोनिक ग्याजेट चलाउँदै नदिनुहोस् भने होइन, किनभने ग्लोबल कम्पिटिसन गर्ने जेनेरेसन हो। 50 वर्षको शिक्षा दिएर अहिले काम छैन, हामीले 50 वर्ष अगाडिको प्यारेन्टिङ दिएर काम छैन। तर तिनलाई मिसयुज गर्न नदिनुहोस्, दुरुपयोग गर्न नदिनुहोस्। अहिले यो सेलफोन कति हानिकारक छ थाहा छ? तपाईँले बोकिरहेको सेलफोन कति हानिकारक छ? 2018 मा जर्मनले एउटा रिसर्च गर्यो। 5वटा मोबाइल 5वटा गमलामा फुल एउटा कोठामा राख्यो र फुल्दै गरेका फुलहरू मात्रै एउटा कोठामा राख्यो। 10 दिनपछि गएर अब्जर्भेसन गर्दा, त्यहाँ गएर अवलोकन गर्दा जहाँ मोबाइल राखेको फुलहरू सबै ओइलाएका थिए, सुकेका थिए र जहाँ फुल मात्र राखेको थिए सबै ढकमक्क चाहिँ फुलेका थिए। र प्लान्टलाई त यति असर गर्छ भने मान्छेलाई कति असर गर्छ भन्दा 2019 मा फेरि रिसर्च गर्यो। त्यो अनुसन्धानबाट के पत्ता लाग्यो भने यदि म्याक्सिमम जसले पुरुषले म्याक्सिमम यो मोबाइल युज गर्छ, सिरानीमा हालेर सुत्छ भने हाम्रो माइक्रोवेभ ओभन चाहिँ त्यो खाना पकाउँदा निस्किने ग्यास जस्तो हुन्छ, त्यो माइक्रोवेभ रेडिएसनहरू एक्टिभ भइरहेको हुन्छ, यो नेटसँग कनेक्सन भइरहेको हुन्छ। यो म्याक्सिमम यदि पुरुषले प्रयोग गर्नुहुन्छ भने तपाईँको त्यो फर्टिलिटी ड्यामेज नपसुन्ता हुन्छ भने महिलाको हकमा ब्रेस्ट क्यान्सर, स्तन क्यान्सर हुन्छ। स्तन क्यान्सर यो अनुसन्धानले भनेको हो। ल हेर्नुहोस् त, हामी यो इलेक्ट्रोनिक ग्याजेटमा हामी कति डुबिरहेका छौँ, कति दुरुपयोग गरिरहेका छौँ। र अर्को कुरा, अब सकिने जति काम आफै लाउनुहोस्। छोरो मोजा लाउन जान्छ लगाइदिने, भात खान जान्छ खुवाइदिने, यो नगर्नुहोस्। त्यो गर्नुभयो भने त्यसले त्यो बच्चाले मेहनत गर्न छोडिदिन्छ। हुँदा होमवर्क पनि अरूले गर्नुहोस् भन्ने हुन्छ। अलिकति मेहनती बनाउनका लागि आफ्नो काम सक्ने जति काम छोराछोरीलाई गर्न दिनुहोस्। सरसफाइ, आफ्नो रुम म्यानेजमेन्ट गर्ने सबै गर्न दिनुहोस्। यदि त्यो गर्नुभयो भने बच्चाले मेहनत गर्ने बानीको विकास हुन्छ। र अर्को कुरा, यो चाइल्ड साइकोलोजीको क्लास अलि लामो छ, म सर्टकटमा भन्छु तपाईँहरूलाई। यो तपाईँ हामीले बुझ्ने कुरा के हो भने इन्सिडेन्ट, इमोसन, बिलिभ एन्ड बिहेभियर, यी 4वटा कुरा जोडिएको हुन्छ मान्छेमा। ल हेर्नुहोस् है, सर्टकटमा भन्छु, यो 1 घन्टा लाग्छ डिस्क्रिप्सन गर्न। जस्तो मानौ सरले उहाँ 2 जना साथी, असाध्यै मिल्ने साथी, उहाँ 2 जना एकैचोटि जाँड रक्सी खान सुरु गर्नुभयो। खानु त त्यही पनि सुरु गर्नुभयो, एकदमै मिल्ने साथी। तर एक दिन उहाँको गाउँमा नचिनेको मान्छे, नाम सुनेको मान्छे जाँड खाएर, रक्सी खाएर, चुरोट खाएर फोक्सोमा क्यान्सर भएर मरेछ। मलाई पनि जानुभयो उहाँ। तर उहाँलाई थाहा छ कि यो मान्छे जाँड रक्सी चुरोट खाएर फोक्सोमा क्यान्सर भएर मर्या भन्ने थाहा छ। तर पनि त्यो बगरमा, त्यो खोलामा जल्दै गरेको लास हेर्दै उहाँ मजाले बगरमा चुरोट खाँदै हुनुहुन्छ। चुरोट खाएर क्यान्सर भएर मर्या हो नि त, छोड्नु पर्ने हो, उहाँले छोड्नु भएन। अब कति बेला छोड्नु छ हेर्नुहोस् है। इमोसन भन्ने कुरा कस्तो हुन्छ, इन्सिडेन्ट, घटना पहिला कस्तो घट्यो, यो घटनाले इमोसनलाई कति टच गर्यो। तर उहाँसँगै बस्ने साथी एकजनाको एक्सपायर भइदियो भने उहाँलाई अब बल्ल विश्वास हुन्छ यो जाँड र चोटले मान्छे मर्ने रहेछ। अब यो इन्सिडेन्टले इमोसनमा लग्यो, उहाँले बिलिभ भयो, अनि बल्ल के भयो, बिहेभियर चेन्ज भयो। हेर्नुहोस् है, त्यसैले सन्तान मोबाइल चलाउँछ, होमवर्क गर्दैन, पढ्दैन भने हामी त्यस्तो गर्ने होइन। त्यो इन्सिडेन्ट के हो, त्यो रुट के हो पत्ता लगाएर इमोसनमा लगाएर उसको बिलिभ र बिहेभियर चेन्ज गर्ने हो। ल हेर्नुहोस्, म एउटा सानो घटना भन्छु।